स्टुडियो टाइम यति बेला 5 बजेको छ। इट्स 5 o'clock। शान्ति, समृद्धि र स्वरोजगारका लागि सञ्चार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्यूजको सुरुमा मेन न्यूज। हात्तीको आक्रमणबाट झापामा एक युवकको मृत्यु। ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिका 4 मा रहेको जंगलमा गैरातीदेखि आग लागि, आगो नियन्त्रणको प्रयास जारी। र अमेरिकाको एटलान्टा राज्यमा गैराती 3वटा स्पा सेन्टरमा भएका श्रृङ्खलाबद्ध आक्रमणमा 8 जनाको मृत्यु। हात्तीको आक्रमणबाट झापामा एक युवकको मृत्यु भएको छ। हात्ती आक्रमणबाट इलामको देउमाई नगरपालिका 10 ढोडेनी घर भएका 19 वर्षीय कीर्तिमान खातीको मृत्यु भएको हो। बुद्ध शान्ति गाउँपालिका 2 स्थित बिन्दुली बाँध नजिक हात्ती आक्रमणबाट आज बिहान खाती सहित अर्जुनधारा 1 सिस्नेका 19 वर्षका मेलन कार्की डोली घाइते भएका थिए। ट्र्याक्टरका श्रमिक खातीको हात र छातीमा गम्भीर चोट लागेको थियो। उपचारका लागि उनलाई तत्काल बेर्ता सिटी अस्पताल पुर्याइएको थियो, तर अस्पतालले रेफर गरेपछि भद्रपुरको प्रादेशिक अस्पताल लगिएको र उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता राकेश थापाले जानकारी दिएका छन्। अर्का घाइते अर्जुनधाराका कार्की डोलीको उपचार जारी रहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहले काठमाडौँमा जारी राष्ट्रिय कार्यकर्ता भेलाबाट आगामी 3 महिनाको कार्यदिशा बनाउने भएको छ। बृहत राष्ट्रिय कार्यकर्ता भेलाले वर्तमान राजनैतिक अवस्थामा पार्टीलाई एकताबद्ध गर्दै स्वेच्छाचारी शक्तिको विरुद्ध लड्ने रणनीति तय गर्न लागेको हो। भेलामा पहिलो दिन सहभागीलाई विभिन्न 10वटा समूहमा विभाजन गरेर समूहगत छलफल गरिनेछ। 10वटै समूहमा उठेका सुझावलाई एकीकृत गरी भोलिको बैठकमा प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। बैठकले प्राप्त सुझावका आधारमा आगामी 3 महिनाका लागि कार्यदिशा बनाउने र त्यसलाई सभाले पारित गर्ने नेता गंगालाल तुलाधरले बताएका छन्। मूलभूत रूपमा वर्तमान परिवेशमा पार्टी एकता कायम गरी नेतृत्वको स्वेच्छाचारी कदम विरुद्धको अन्तर्संघर्षलाई रणनैतिक रूपमा कार्यदिशामा समावेश गरिने पनि बताइएको छ। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले पुनः सक्रियताका साथ अगाडि बढाउने जिम्मेवारी काँधमा आएका बेला पार्टी अध्यक्ष केपी शर्मा ओलीका क्रियाकलापहरूले पार्टी एकता भाँडिने संकेत देखिएकाले आफूहरू कार्यकर्ता भेला गरी उनीहरूको सुझावका आधारमा पार्टी एकताको पक्षमा अघि बढ्ने निष्कर्षमा पुगेको उल्लेख गरिएको छ। त्यस्तै एकताका साथ अघि बढ्नका लागि भेलाले ऊर्जा दिने विश्वास आफूहरूले लिएको पनि भेलामा सहभागीले बताएका छन्। भेलामा भएको कार्यकर्ताको उपस्थितिले पार्टी अध्यक्ष ओलीको काम कारबाहीहरू कुनै पनि हालतमा सर्वस्वीकार्य छैन र विरोध योग्य छ भन्ने सन्देश पनि देशव्यापी रूपमा प्रभावित गरेको दावी गरिएको छ। पार्टी अध्यक्षले गुटगत भेलामा सहभागी भए कारबाही गर्ने बताइरहेका बेला पार्टी एकताका लागि जुनसुकै परिणाम भोग्ने मानसिकतामा नेता कार्यकर्ताहरू भेलामा सहभागी भएको पनि बताइएको छ। सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस भएका उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चौडाल र उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संघीय संसदको संयुक्त संसदीय सुनवाई समितिले न्याय परिषदद्वारा सर्वोच्चका लागि प्रस्तावित न्यायाधीशहरू विरुद्ध सार्वजनिक उजुरी आह्वान गरेको हो। समितिले प्रस्तावित न्यायाधीशहरू विरुद्ध सूचना प्रकाशित भएको मितिदेखि 10 दिनको म्याद दिएर उजुरी आह्वान गरेको हो। समितिले न्यायाधीशमा सिफारिस व्यक्तिहरूलाई नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार एवं सबूत प्रमाण खुलाएर 10 दिनभित्र सूचना वा उजुरी दिन सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशित गर्ने निर्णय गरेको हो। न्याय परिषदले गत शुक्रबार सर्वोच्च अदालतका लागि 2 र उच्च अदालतमा 16 जना न्यायाधीशको नाम सिफारिस गरेको थियो। परिषदले सर्वोच्चमा सिफारिस गरिएका न्यायाधीशहरूको बायोडाटा सहित संसदीय सुनवाईका लागि संसदलाई पत्र लेखेको थियो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि उनीहरू न्यायाधीश नियुक्त हुनेछन्। सर्वोच्चमा सिफारिस भएका सुवेदीको योग्यता पुग्दैन भने चुनाव विवादित पृष्ठभूमिका हुन्।
ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 4 मा रहेको जंगलमा गैरातीदेखि आगलागी भएको छ। बस्ती छेउमा रहेको जंगलमा आगलागी सुरु भएपछि स्थानीयवासी र प्रहरीले नियन्त्रणको प्रयास गरिरहेका छन्। स्थानीय प्रहरी टोलीले आगो नियन्त्रणमा लिन नसकेपछि सदरमुकामबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीले थप टोली घटनास्थलतर्फ गएको बताइएको छ। जंगलमा आगलागी भएकाले स्याउलाले निभाउने प्रयास पनि भइरहेको छ। नेपाल स्टक एक्सचेन्जले नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्रालाई लन्डन स्टक एक्सचेन्जमा बन्ड जारी गर्ने विषयमा स्पष्टीकरण सोधेको छ। केही दिन अघि निफ्राका प्रमुख कार्यकारी अधिकृत रामकृष्ण खतेवडाले चालु आर्थिक वर्षभित्रै लन्डन स्टक एक्सचेन्जमा $30 मिलियन बराबरको बोन्ड जारी गर्न लागेको बताएका थिए। सीईओको भनाई सञ्चार माध्यममा प्रकाशन भएपछि नेप्सेले आफ्नो ध्यानाकर्षण भएको बताएको छ। नेप्सेका कायम मुकायम सहायक प्रबन्धक सुबोध ढुङ्गेलले 3 दिनभित्र लिखित जवाफ पेश गर्न पत्राचार गरिएको बताएका छन्। यसमा के कति सत्य हो भन्दै नेप्सेले निफ्रालाई प्रश्न सोधेको छ। यसैगरी आगामी वर्ष 10% लाभांश दिने भन्दै भएको प्रसारबारे पनि नेप्सेले स्पष्टीकरण सोधेको छ। यस्ता सूचनाहरूले कम्पनीको शेयर मूल्यमा प्रभाव पार्छ। शेयर मूल्यमा प्रभाव पार्न सक्ने निर्णय गरे त्यसको 24 घण्टाभित्रै नेप्सेलाई जानकारी दिनुपर्ने व्यवस्था छ। तर सम्बन्धित निकायभन्दा बाहिरबाट यस्तो विषय बाहिर आएको भन्दै नेप्सेले स्पष्टीकरण सोधेको हो। मञ्जुश्री फाइनान्स लिमिटेडको इटहरी शाखाले क्यूआर कोड मार्फत भुक्तानी सेवा सुरु गरेको छ। डिजिटल ब्याङ्किङलाई प्रभावकारी बनाउने उद्देश्यले क्यूआर कोड भुक्तानी सेवा सुरु गरिएको शाखा प्रबन्धक रविना श्रेष्ठले बताउनु भएको छ। इटहरीको खनाल इलेक्ट्रोनिक्स र झुम्काको म्याजिक सिनेमा हललाई क्यूआर कोड प्रदान गरेर सेवा सुरु गरिएको हो। शाखा प्रबन्धक श्रेष्ठका अनुसार अब ग्राहकले आफ्नो मोबाइलको ब्याङ्किङ एप प्रयोग गरेर क्यूआर कोड स्क्यान गरी बिना चेक आफ्नो बचत खाताबाट 1 लाखसम्म भुक्तानी लिन दिन सक्नेछन्। यो सेवा नगद रहित कारोबारलाई प्रोत्साहन गर्ने उद्देश्यले सुरु गरिएको हो। मञ्जुश्री फाइनान्सले उच्चतम 8.75% ब्याज दरमा निक्षेप तथा सुलभ दरमा कर्जा प्रवाह गर्नुका साथै रेमिट्यान्स, मोबाइल ब्याङ्किङ, एटीएम कार्ड, एबीबीएस, आईपीएस लगायतका सेवा उपलब्ध गराउँदै आएको छ। अमेरिकाको एटलान्टा राज्यमा गैराती 3वटा स्पा सेन्टरमा भएका श्रृङ्खलाबद्ध आक्रमणमा 8 जनाको मृत्यु भएको छ। मसाज पार्लर र स्पा सेन्टरमा आक्रमण हुँदा 6 एसियाली महिलासहित 8 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। 4 जनाको मसाज पार्लर र 4 जनाको स्पा सेन्टरमा मृत्यु भएको हो। आक्रमणको आशंकामा प्रहरीले 21 वर्षका एक युवालाई पक्राउ गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अन्तमा मेन न्यूज पुनः एकपटक। हात्तीको आक्रमणबाट झापामा एक युवकको मृत्यु। ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 4 मा रहेको जंगलमा आगलागी, आगो नियन्त्रणको प्रयास जारी। र अमेरिकाको एटलान्टा राज्यमा 3वटा स्पा सेन्टरमा भएका श्रृङ्खलाबद्ध आक्रमणमा 8 जनाको मृत्यु। हौस् त अपराह्न 5 बजेको करेन्ट न्यूज सकियो। हामी बिदा हुन्छौं। नमस्कार।